प्रदेश गुणी स्तर को जांच जांच करना को लागि समिति बनाउनु पर्यो भन्नु भएको छ। म सब विभागीय मन्त्रीलाई यो बारेमा कुरा गर्नेछु र छानबिन समिति बनाउनु म जोड दिनेछु। त्यसैले उद्योग वाणिज्य सङ्घ जनकपुर धामले यो जुन विषय उठाएको छ यो मलाई लाग्छ वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। जनकपुर धाम उद्योग वाणिज्य सङ्घको मात्रै समस्या होइन, यो देशभरिका उद्योगी र व्यवसायको समस्या हो। वर्तमान सरकार सबै समुदायलाई सम्मान गर्दछ र उद्योगी व्यवसायहरूको स्वतन्त्र उद्योग व्यवसाय सञ्चालनका लागि जुन माग गर्नुभएको छ त्यसमा सरकार सकारात्मक छ। स्थानीय प्रशासनले सुरक्षा निकायले उहाँहरूलाई उद्योग व्यवसाय सञ्चालनमा अवरोध गर्ने होइन कि सहयोग गर्नुपर्दछ। We'll be right back.